अजिङ्गर समातेको छु समातेर अनि चाहिँ ल्याएन जिम्दो अनि चाहिँ मार्दै नमारिकन ल्याएर अनि चाहिँ बचाउनलाई नै चाहिँ घरभन्दा अलिकति टाढा ल्याएर I'm from Nepal. Very handsome man, huh? Cameraman, जल्दी फोकस करो. How are you? हेलो साथीहरु, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी अजिङ्गर रेस्क्यु गर्न गइरहेको छौँ साथीहरु। तपाईलाई स्वागत छ। आर्मी हुनुहुन्छ होला, म पनि आर्मी छु। अजिङ्गर रेस्क्युमा चाहिँ तपाईलाई म भिडियो देखाउन गइरहेको छु। सब्स्क्राइब, लाइक, शेयर गर्नु होला भिडियोलाई चाहिँ, हैन? ल अब भिडियोतिर जाउँ है त। आजै सर्प रेस्क्यु टक्क पुरन्दैले, हैन, हाम्रो गाउँको दाइ खतरा पारमा समात्नु आएको छ, हैन? अब आजको भ्लग यहीँबाट स्टार्ट भयो। खतरा नछोड्नु है तर फेरि किन छोड्ने ल है गाइस, सब्सक्राइब गरौँ। यस्तै यस्तै भिडियो हेर्नुको लागि हामी यो दाइलाई लिएर जाउँ होला। आमा अजिङ्गरै समात्दियो नि त यार दाइले त। अगाडिको भाग समात्नु है, अलिक मजाले। ल ल उताबाट यहाँ आइरहनु भएको छ है सबैजना फोटो खिच्ने क्रममा। हाम्रो गाउँमा चाहिँ खत्रै पारामा पाइथन भेटियो। ल ल ल ल समात्ने भयो नि समाता बिस्तार बिस्तार बिस्तारै लोडिन्छ। उत्तिरी खोलामा हामीले छोडिदिनु लागेका छौँ रेस्क्यु गरेर, होइन? ल यो खोलामा बिस्तारै पुर्दै। ल भिडियोमा के भन्न चाहनुहुन्छ पहिला यहाँ भिडियोमा भन्नु सबै हेर्ने मान्छेहरूलाई। ल अनि चाहिँ अजिङ्गर समातेको छु, समातेर अनि चाहिँ ल्याएन जिम्दो अनि चाहिँ मार्दै नमारिकन ल्याएर अनि चाहिँ बचाउनलाई नै चाहिँ घरभन्दा अलिकति टाढा ल्याएर मैले अनि चाहिँ फालिदिनु लागेको छु। ल काम गर्नु भयो। ल के भन्नुहुन्छ कमेन्ट नसुन्नु ल है। ल म फालिदिन्छु है। ल ल ल म खिच्छु राख्ने हो। ल खोलामा मजाले गयो अजिङ्गर। गयो मा ल कता गयो? तल गयो तल। ठिक गयो यार। ल खोलामा चाहिँ यसको रेस्क्यु भयो। रेस्क्यु अपरेसन फिनिस। सही सही। ल जाऊँ। थ्याङ्क यू सो मच यार। ल ल है चिन्नुहोस् हाम्रो खतरा भिडियो भयो आजको लागि। युट्युबमा आउँछ ल पुरन्दै तपाईँको। ल यति भन्दै आजको भ्लग यही समाप्त हुन्छ। हस्त धन्यवाद।